आजको यस भिडियोमा भने बिहा सेकेन्ड इयरको ओबिएचआरएम भन्ने बुक छ। त्यो बुकबाट फर्स्ट च्याप्टर इन्ट्रोडक्सन टु अर्गनाइजेसन बिहेभियरको बारेमा डिस्कस गर्न गइरहेका छौँ। एकजना विद्यार्थी साथीले कमेन्टमा गर्नुभएको थियो कि ओबिएचआरएमको पनि भिडियोहरू अपलोड गर्नु पर्यो भनेर उहाँ लगायत अन्य विद्यार्थी साथीहरूलाई मध्यनजर गर्दै इन्ट्रोडक्सन टु अर्गनाइजेसन बिहेभियर भन्ने च्याप्टरलाई दुईवटा पार्टमा विभाजन गरेको छु। दुईवटा पार्टमा कम्प्लिट हुने गरी फर्स्ट च्याप्टर। सो पार्ट वानमा भएका केही क्वेसन एन्सरहरू छन् यहाँ मैले ल्याएका क्वेसन एन्सर सहित त्यसको बारेमा डिस्कसन गर्नेवाला छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त, हेर्नु होला, मेरै लागि भए पनि हेर्नु होला, ठिक छ। फर्स्ट च्याप्टर रहेको छ इन्ट्रोडक्सन टु अर्गनाइजेसन बिहेभियर। नेपालीमा भन्नुपर्दा सङ्गठनात्मक व्यवहारको परिचय भन्ने च्याप्टर छ। यो च्याप्टरबाट 10 मार्क्स अथवा 12 मार्क्स होइन, 10+2 एउटा सर्ट क्वेसन एउटा मिडियम खालको क्वेसन चाहिँ इक्जामिनेसनमा आउने गर्छ। सो अब यो च्याप्टरमा भएका सम्पूर्ण क्वेसनहरू लगभग क्वेसनहरूलाई हामी डिस्कस गर्नेवाला छौँ है त। सुरुमा त हामीले कन्सेप्ट अफ अर्गनाइजेसन बिहेभियर सङ्गठनको व्यवहारको कन्सेप्ट चाहिँ बुझ्नुपर्छ है त। जस्तो सुकै क्वेसन आए पनि हामीले अर्गनाइजेसन बिहेभियरको बारेमा 2 लाइन लेखिदिँदाखेरि बेस्ट हुन्छ है त इक्जामिनेसनमा। अब अर्गनाइजेसनको व्यवहार भनेको के हो त, अर्गनाइजेसनको व्यवहार भनेको के हो त भन्दाखेरिमा सामान्य रूपमा बुझ्नुपर्दा कुनै पनि एउटा व्यक्तिको व्यवहार कस्तो छ त हैन, त्यसको बारेमा अध्ययन गर्नु अर्गनाइजेसन बिहेभियर भनेको। अर्गनाइजेसन बिहेभियरले कुनै एउटा व्यक्तिको अथवा ह्युम्यानको बारेमा चाहिँ के गर्छ त भन्दाखेरिमा अन्डरस्ट्यान्ड गर्छ, बुझ्छ, अथवा त्यसको बारेमा प्रेडिक्सन गर्छ, कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ, त्यो अर्गनाइजेसन बिहेभियर। अब इङ्ग्लिसमा लेखिएको छ, त्यो कुरालाई हामी नेपालीमा पनि भन्छौँ है त। इङ्ग्लिस नेपाली दुइटै मिडियमलाई कभर हुन्छ। सो अर्गनाइजेसन बिहेभियर इज डिरेक्टली कन्सर्न विथ द अन्डरस्ट्यान्डिङ, प्रेडिक्सन एन्ड कन्ट्रोल अफ ह्युमन बिहेभियर इन द अर्गनाइजेसन। कुनै पनि अर्गनाइजेसनमा सङ्गठनात्मक व्यवहारलाई कन्सर्न हुने गरी त्यसको बारेमा प्रेडिक्सन गर्नु, कन्ट्रोल गर्नु, मानवीय व्यवहारहरूलाई कन्ट्रोल गर्नु, बुझ्नु, अनि भविष्यमा के हुनसक्छ भनेर अहिले प्रेजेन्टमा प्रेडिक्सन गर्नु, त्यो सबै के हो त, त्यस सबैलाई हामी के भन्छौँ त भन्दाखेरिमा समग्र रूपमा सङ्गठनात्मक व्यवहार भन्छौँ। इट इज द स्टडी अफ पिपल बिहेभियर इन एन अर्गनाइजेसन। यसले केसको अध्ययन गर्छ त भन्दाखेरि मानवीय व्यवहारको नै अध्ययन गर्छ कि अर्गनाइजेसनभित्र विभिन्न कास्ट, जेन्डर, इथिक्सबाट आएका मान्छेहरू हुन्छन् सङ्गठनमा हैन, त्यो सङ्गठनमा विभिन्न मान्छेहरूको बारेमा अध्ययन गर्ने काम गर्दछ है त। It examines human behavior in a work environment and determines its impact on job structure, performance, communication, motivation, leadership, etc. to estimate its effective in organization. कुनै पनि अर्गनाइजेसनमा एउटा व्यक्तिले राम्रो पर्फर्मेन्स गर्यो अथवा उसको कम्युनिकेसन स्किल्स र अरूलाई सिकाउन सक्ने, प्रेरणा दिन सक्ने तरिका, नेतृत्व गर्न सक्ने तरिका हो, त्यो सबै कुरालाई हेरेर त्यो सबै कुराले के गर्छ त भन्दाखेरिमा अर्गनाइजेसनमा त्यो व्यक्तिले कस्तो खालको पर्फर्मेन्स गरिरहेको छ त हैन भन्ने बारेमा के गर्छ त भन्दाखेरिमा इन्डिभिजुअल ह्युमन बिहेभियरले नै अर्गनाइजेसनभित्र त्यो व्यक्तिले कस्तो खालको पर्फर्मेन्स दिइरहेको छ त भन्ने कुराको बारेमा इस्टिमेसन गर्ने काम गर्छ। यो नै थियो हाम्रो कन्सेप्ट अफ अर्गनाइजेसन। अब कुनै एउटा व्यक्तिको डेफिनेसन लेखिदिँदाखेरि अझ बेटर हुन्छ। अर्गनाइजेसन बिहेभियरलाई चाहिँ एकोर्डिङ टु रबिन्सले केमा डिफाइन गर्नुभएको छ त, कसरी डिफाइन गर्नुभएको छ त भन्दाखेरिमा अर्गनाइजेसन बिहेभियर इज अ सिस्टमेटिक स्टडी अफ वाट पिपल डु इन एनी अर्गनाइजेसन एन्ड हाउ देयर बिहेभियर इफेक्ट द अर्गनाइजेसन पर्फर्मेन्स। सङ्गठनात्मक व्यवहार भनेको एउटा सिस्टमेटिक, एउटा तरिकाबद्ध अध्ययन गर्ने, मान्छेको अध्ययन गर्ने हो र त्यसले चाहिँ अर्गनाइजेसनभित्र कस्तो खालको र कस्तो खालको चाहिँ इम्प्याक्ट पार्छ, उहाँहरूको पर्फर्मेन्सले, कुनै एउटा इन्डिभिजुअल व्यक्तिको पर्फर्मेन्सले कसरी चाहिँ अर्गनाइजेसनलाई इम्प्याक्ट पार्छ भन्ने कुराको बारेमा अध्ययन गर्नु नै के रहेछ त भन्दाखेरिमा अर्गनाइजेसन बिहेभियर रहेछ। त्यसलाई चाहिँ सिस्टमेटिक तरिकाबाट अध्ययन गर्नु अर्गनाइजेसन बिहेभियर रहेछ भनेर रोबिन्सले भन्नुभएको छ। यसरी हामीले कसैको डिफिनेसन लेखिदिँदाखेरि पनि अझ बेटर हुन्छ है त। अब हामी जान्छौँ क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसन बिहेभियर। नेपालीमा भन्छौँ सङ्गठनात्मक व्यवहारको विशेषताहरू है त। के छन् त विशेषताहरू, अब त्यो बुझौँ। पहिलो रहेको छ मल्टिडिसिप्लिनरी, जसलाई हामी बहुअनुशासनात्मक भन्छौँ है त। बहुअनुशासनात्मक कसरी चाहिँ मल्टिडिसिप्लिनरी चाहिँ अर्गनाइजेसन बिहेभियर भयो
को क्यारेक्टरिस्टिक्स भयो त भन्दाखेरिमा यसले चाहिँ अर्गनाइजेसनभित्रका धेरै मान्छेहरू हुन्छन् अर्गनाइजेसनभित्र, त्योभित्र सिस्टमेटिक तरिकाबाट अथवा उनीहरूको साइकोलोजिकल, उनीहरूको सोसियोलोजिकल, उनीहरूको एन्थ्रोपोलोजिकल, उनीहरूको पोलिटिकल साइन्स भन्नुको मतलब उनीहरूले सोच्ने तरिकाहरू, उनीहरूले अर्गनाइजेसनभित्र हुने कोअपरेसन हुन्छ नि त अर्गनाइजेसनभित्र भनेको, त्यो सोसियोलोजी, उनीहरूको मानवीय धारणा सोचाइ, त्यस्तै गरेर उनीहरूको बौद्धिकताको बारेमा चाहिँ अध्ययन गर्ने अर्गनाइजेसनले अध्ययन गर्ने भएको कारणले गर्दाखेरिमा यसलाई चाहिँ के भनिएको छ त भन्दाखेरि मल्टिडिसिप्लिनरी भनिएको छ, बहुअनुशासनात्मक। अनि यो कन्सेप्टले मल्टिडिसिप्लिनरीमै छौँ हामीले, यो कन्सेप्टले के कुरा गर्छ त भन्दाखेरिमा उनीहरूको सिक्ने क्षमता, उनीहरूको अथवा पर्सेप्सन होइन, उनीहरूको चाहिँ मनोवृत्ति, अरूलाई चाहिँ मोटिभेट गर्ने तरिका, सबै कुराहरू चाहिँ फेरि केले ल्याउँछ त भन्दाखेरिमा कुनै पनि व्यक्तिको साइकोलोजिकल, सोसियोलोजिकल, एन्थ्रोपोलोजिकल जस्ता कुराहरूले चाहिँ त्यो व्यक्तिको चाहिँ पर्सेप्सन, एटिट्युड, मोटिभेसनमा चाहिँ के गर्छ त भन्दाखेरिमा के खालको चेन्ज ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ अर्गनाइजेसन बिहेभियरलाई हामी मल्टिडिसिप्लिनरी इन नेचर होइन, बहुअनुशासनात्मक छ भनेर चाहिँ हामी यसरी परिभाषित गर्न सक्छौँ है त। यो साइकोलोजिकल, सोसियोलोजिकल, एन्थ्रोपोलोजिकल, पोलिटिकल साइन्स भनेको त्यो इन्फ्लुएन्सिङ अफ ओबी आयो भने पनि यिनी पोइन्ट्सहरू हुन्, हामी पछाडि डिस्कस गर्छौँ है त, यिनीहरूलाई अझ विस्तृत रूपमा। सेकेन्ड रहेको छ गोल ओरिएन्टेड, लक्ष्योन्मुख। कुनै पनि अर्गनाइजेसनलाई फुलफिल गर्नको लागि चाहिँ लक्ष्य हुनैपर्छ होइन, लक्ष्य बिना त केही नै हुँदैन। सो कुनै अर्गनाइजेसनको चाहिँ गोल्सहरू, लक्ष्यहरूलाई चाहिँ त्यहाँभित्र भएका इम्प्लोइहरूले फुलफिल गर्ने हो, इम्प्लोइहरूले चाहिँ फुलफिल गर्ने हो। के गरेर त भन्दाखेरिमा त्यहाँ अर्गनाइजेसनभित्र बेटर पर्फर्मेन्स गरेर, राम्रो पर्फर्मेन्स देखाएर चाहिँ अर्गनाइजेसनको लक्ष्यमा पुर्याउनु। अर्गनाइजेसन जस्तो यहाँ चाहिँ स्लोली प्रोग्रेस भइरहेको छ भने अझै त्यसलाई चाहिँ वाइडली तरिकाबाट बृहत रूपमा चाहिँ अगाडि बढाउने, त्यस्तो खालको लक्ष्य लिनु पनि अर्गनाइजेसन बिहेभियरको चाहिँ के रहेको छ त भन्दाखेरिमा विशेषता रहेको छ। सो ओबी इज टु अब्टेन द अर्गनाइजेसनल गोल विथ फुलफिलिङ इन्डिभिजुअल गोल्स अफ इम्प्लोइ कन्सर्निङ विथ द अर्गनाइजेसन। हरेक व्यक्तिहरूका चाहिँ लक्ष्यहरूलाई पुरा गर्दै गर्दै होइन चाहिँ त्यो कुरामा चिन्तित हुँदै हुँदै चाहिँ अर्गनाइजेसन एज अ अर्गनाइजेसनको लक्ष्यमा पनि के हुनसक्छ त भन्दाखेरिमा पुरा हुनसक्छ। भन्नुको मतलब एउटा इन्डिभिजुअलले राम्रो चाहिँ पर्फर्मेन्स गर्यो भने न पो अर्गनाइजेसनको चाहिँ डेभलपमेन्ट हुन्छ, अर्गनाइजेसनको डेभलपमेन्ट हुन्छ। सो त्यस कारणले गर्दाखेरिमा अर्गनाइजेसनको लक्ष्यलाई परिपूर्ति गर्नको लागि इम्प्लोइहरूको इन्डिभिजुअल गोलहरू पनि के हुनुपर्छ त भन्दाखेरिमा इन्डिभिजुअल गोल्सहरू पनि फुलफिल हुनुपर्छ। यो त्यस कारणले गर्दाखेरिमा यो अर्को चाहिँ के भयो त भन्दाखेरिमा विशेषता भयो है त। अर्को रहेको छ मल्टिलेभल स्टडी, बहुस्तरीय अध्ययन। यसले चाहिँ डिफ्रेन्ट लेभलहरूको अध्ययन गर्छ, इन्डिभिजुअल लेभल, ग्रुप लेभल र अर्गनाइजेसन लेभल। त्यस कारणले गर्दाखेरिमा पनि यो के भयो त भन्दाखेरिमा विशेषता भयो। यसले चाहिँ एउटा व्यक्तिको व्यक्तिगत रूपमा पनि अथवा सामूहिक रूपमा अथवा सङ्गठनात्मक स्तरको बारेमा चाहिँ अध्ययन गर्ने भएको कारणले गर्दाखेरिमा यसलाई चाहिँ विशेषताको रूपमा राखियो। अर्को चाहिँ सिचुएसनल, परिस्थितिजन्य है त, परिस्थिति अनुसार चाहिँ चेन्ज हुनु पर्यो। अर्गनाइजेसनको बिहेभियर अनुसार चाहिँ इम्प्लोइहरूको बिहेभियर पनि के हुनु पर्यो त भन्दाखेरिमा चेन्ज हुँदै जानु पर्यो। ओबी क्यान प्रेडिक्ट द फ्युचर बिहेभियर अफ इम्प्लोइ एन्ड कन्ट्रोल टु डिपेन्ड बिहेभियर। ओबी सुड एड्रेस द बिहेभियर अफ इम्प्लोइ द्याट चेन्ज एकर्डिङ टु द सिचुएसन। सिचुएसन अनुसार चाहिँ इम्प्लोइहरूको व्यवहार पनि के हुनु पर्यो त भन्दाखेरिमा परिवर्तन हुँदै हुँदै जानु पर्यो। त्यस कारणले गर्दाखेरिमा यो एउटा अर्को विशेषता भयो है त। अर्को रहेको छ सिस्टमेटिक एन्ड साइन्टिफिक स्टडी, व्यवस्थित र वैज्ञानिक अध्ययन। अब अर्गनाइजेसनको व्यवहारमा चेन्ज ल्याउनको लागि कुनै पनि एउटा इन्डिभिजुअलले चाहिँ व्यवस्थित तरिकाबाट अथवा नयाँ नयाँ आधुनिकहरू, नयाँ नयाँ टेक्निक्सहरू, टुल्सहरू युज गरेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा अझ डेप्थ रूपमा चाहिँ स्टडी गर्नु पर्यो। सो ओबी इज द सिस्टमेटिक स्टडी एज इट कन्सर्न विथ केज अफ इफेक्टिभ रिलेसनसिप। त्यो विषयको सम्बन्धमा चाहिँ व्यवस्थित र वैज्ञानिक तरिकाबाट चाहिँ अध्ययन गर्नु पर्यो, त्यो अर्को विशेषता भयो। त्यस्तै गरेर रहेको छ सिस्टम एप्रोच, प्रणाली दृष्टिकोण भन्छ नेपालीमा। सिस्टमेटिक वेमा चाहिँ के हुनु पर्यो त भन्दाखेरिमा हरेक कुराहरू, प्रोब्लम्सहरू आयो भने पनि त्यसलाई चाहिँ सिस्टमेटिक तरिकाबाट अर्गनाइजेसनभित्रै के गर्नु पर्यो त भन्दाखेरिमा
सोल्युसन गर्नुपऱ्यो। केही कम्प्लेक्सिटिजहरू आउँछन्, केही अप्ठ्याराहरू आउँछन्, ती सबैलाई चाहिँ बिस्तारै चाहिँ के गर्दै जानुपऱ्यो त भन्दाखेरिमा सोल्युसन गर्दै जानुपऱ्यो, समाधान गर्दै जानुपऱ्यो। त्यो अर्को विशेषता हो। ओबी फ्लोज अ टुल सिस्टम एप्रोच इन एनालाइजिङ बिहेभियर। इट ट्राइज टु फाइन्ड द सोल्युसन अफ कम्प्लेक्सिटी बाई एप्लाइङ सिस्टम एप्रोच। अर्गनाइजेसनभित्र चाहिँ केही कम्प्लेक्सिटीहरू आउँछन्, केही अप्ठ्याराहरू आउँछन्, ती अप्ठ्याराहरूलाई चाहिँ छेउमा पार्नको लागि के गर्नुपऱ्यो त भन्दाखेरिमा प्रणालीगत तरिकाबाट चाहिँ समाधान खोज्नु पर्यो है त। त्यो अर्को विशेषता भयो। त्यस्तै गरेर अर्को रहेको छ ह्युम्यानिस्टिक्स एन्ड अप्टिमिस्टिक एप्रोच। मानववादी र आशावादी दृष्टिकोण भन्छ। ओबी फोकस द पिपुल्स एटेन्सन एन्ड बिहेभियर फ्रम ह्युम्यानिस्टिक पोइन्ट अफ भ्यू। अर्गनाइजेसन बिहेभियरले के कुरामा फोकस गर्छ त भन्दाखेरिमा मानववादीको चाहिँ एटेन्सन अथवा पोइन्ट अफ भ्यू कस्तो छ त्यो कुरामा चाहिँ फोकस गर्छ। त्यस्तै गरेर अप्टिमिस्टिक भनेको आशावादी रूपमा पनि ओबीले चाहिँ के गर्छ त भन्दाखेरिमा फोकस गर्छ। ओबी इज optimistic about the potential of employees to be independent, creative, capable, positively toward the organization. अर्गनाइजेसनभित्र नयाँ नयाँ कुराहरू को डेभलप गर्न अथवा क्यापेबिलिटीहरू वृद्धि गर्न, पोजिटिभ भाइब्सहरू सिर्जना गर्नको लागि पनि के गर्छ त भन्दाखेरि अर्गनाइजेसनभित्र पोजिटिभ भाइब्स सिर्जना गर्ने गर्छ। सो यो भयो हाम्रो ह्युम्यानिस्टिक्स एन्ड अप्टिमिस्टिक एप्रोच, मानववादी र आशावादी दृष्टिकोण। यो पनि एउटा विशेषता भयो। त्यस्तै गरेर अर्को रहेको छ डाइनामिक। गतिशील हुन जरुरी छ हैन। डाइनामिक भनेको चेन्जेबल हुनु पर्यो। आज जे थियो प्रोग्रेस हुँदै जानु पर्यो क्या, अर्गनाइजेसनको लेभलमा चाहिँ प्रोग्रेस हुँदै जानु पर्यो। सो त्यही नै हो हाम्रो डाइनामिक भनेको। ओबी इज डाइनामिक एज इट कन्सर्न विथ चेन्जिङ बिहेभियर अफ इन्डिभिजुअल। कुनै एउटा व्यक्तिको बारेमा चिन्तित हुन्छ कि डाइनामिक तरिकाबाट परिवर्तन गर्नको लागि कुनै एउटा व्यक्तिलाई हामीले कसरी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरिमा परिवर्तन गराएर अर्गनाइजेसनलाई चाहिँ के गर्न सक्छौँ त भन्दाखेरिमा चेन्ज गर्न सक्छौँ भन्नेतर्फ चाहिँ त्यो लागिरहेको हुन्छ। सो ओबी इज डाइनामिक एज इट इज कन्सर्न विथ चेन्जिङ बिहेभियर अफ इन्डिभिजुअल। इट कन्सिडर चेन्जिङ एप्रोच टु एड्रेस सच चेन्जेस। केही चेन्जेसहरू ल्याउनको लागि केही एप्रोचहरूमा पनि के गर्छ त भन्दाखेरिमा कन्सिडर गर्छ। यो थियो हाम्रो विशेषताहरू। अब नेक्स्टमा रहेको छ इम्पोर्टेन्स अफ ओबी। अर्गनाइजेसन बिहेभियरको महत्त्व के छ त भन्दाखेरिमा अन्डरस्ट्यान्डिङ इम्प्लोइ पर्सेप्सन। कर्मचारीहरूको बुझाइ धारणा के छ त त्यो बुझ्नको लागि चाहिँ अर्गनाइजेसन बिहेभियरको के छ त भन्दाखेरिमा महत्त्व छ। जस्तो अब अर्गनाइजेसनभित्र इम्प्लोइहरूले के सोच्छन् हैन, तिनीहरूको टुल्स, टेक्निक हैन, उनीहरूको चाहिँ विचार धारणा, उनीहरूको नलेज, त्यो सबैको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। बुझ्नको लागि चाहिँ ओबीको महत्त्व छ। त्यस्तै गरेर कन्ट्रोलिङ ह्युम्यान बिहेभियर भनेको मानव व्यवहारको नियन्त्रण गर्नको लागि, कन्ट्रोलिङ ह्युम्यान बिहेभियर भनेको मानव व्यवहारको नियन्त्रण गर्नको लागि पनि ओबीको महत्त्व छ। जस्तो ओबीले के कुराको प्रोभाइड गर्छ त भन्दाखेरिमा उनीहरूको नलेजको बारेमा अन्डरस्ट्यान्ड गरेर प्रेडिक्ट गर्ने के, ह्युम्यान बिहेभियरलाई प्रेडिक्ट गर्ने, त्यो कुरामा चाहिँ नियन्त्रण गर्ने काम कसले गर्छ त भन्दाखेरिमा ओबीले गर्छ। त्यो के गर्नको लागि त भन्दाखेरिमा जस्तो इम्प्लोइहरूलाई सजिलै चाहिँ के गर्नको लागि त भन्दाखेरिमा सजिलै चाहिँ सबैले बुझ्न सकुन्, उनीहरूको ओभरअल पर्फर्मेन्स हेरेर चाहिँ हैन कन्ट्रोल गर्ने काम गर्छ। इन्भाइरोमेन्टलाई चाहिँ बेटर गराउनको लागि अथवा गुड गर्नको लागि, अनि राम्रो गराएर चाहिँ प्रोडक्टिभिटीमा चाहिँ के गर्नको लागि त भन्दाखेरिमा इन्क्रिज गर्नको लागि चाहिँ ह्युम्यान बिहेभियरलाई कन्ट्रोल गर्नु पर्यो नि त, मानवीय व्यवहारलाई नियन्त्रण गर्नु पर्यो। जस्तो आफिसमा आइदिन सक्छन्, हो ती कर्मचारीहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा कन्ट्रोल गरेर चाहिँ राम्रो वर्किङ इन्भाइरोमेन्ट क्रिएट गरिदिएर प्रोडक्टिभिटी चाहिँ इन्क्रिज गर्नको लागि मानवीय व्यवहारको नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यो एउटा इम्पोर्टेन्स रहेको छ। त्यस्तै गरेर अर्को छ बेटर इन्डस्ट्रियल रिलेसन भनेको राम्रो औद्योगिक सम्बन्ध हुनुपर्छ। ओबीले के कुराको अन्डरस्ट्यान्ड गर्छ त भन्दाखेरिमा सम्पूर्ण व्यक्तिहरूको चाहिँ उनीहरूको मनोवृत्ति कस्तो छ हैन, उनीहरूको व्यवहार कस्तो छ, ती सबै रेस्पोन्सिबिलिटिजहरू चाहिँ अर्गनाइजेसनले चाहिँ के गर्ने गर्छ त भन्दाखेरि बुझ्ने गर्छ, हेल्ने गर्छ। सो यसले चाहिँ
अर्गनाइजेसनभित्र चाहिँ म्यानेजरहरू बिचमा भएका समस्याहरूलाई हैन, म्यानेजरहरू बिच भएका समस्याहरूलाई चाहिँ एकदम सजिलो तरिकाबाट चाहिँ सोल्भ गर्नेतर्फ अगाडि बढ्छ। सो त्यस कारणले गर्दाखेरिमा ओबीले चाहिँ अर्गनाइजेसन बिहेभियरले के गर्छ त भन्दाखेरिमा टु मेन्टेन गुड इन्डस्ट्रियल रिलेसनसिप, राम्रो चाहिँ औद्योगिक सम्बन्ध चाहिँ विस्तार गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरेर अर्को रहेको छ इम्प्लोइ मोटिभेसन, कर्मचारीलाई प्रेरणा दिनु भन्ने छ। अब कर्मचारीहरूलाई कसरी प्रेरणा दिन्छ त भन्दाखेरिमा उनीहरूको सटिस्फ्याक्सन केमा छ त हैन, अथवा उनीहरूको निड्स अथवा उनीहरूको इन्ट्रेस्ट चाहना के छ त हो, त्यसलाई चाहिँ भेराइज टुल टेक्निक्सहरू युज गरेर चाहिँ सटिस्फाई गर्नतिर चाहिँ ओबी लाग्छ हैन। अर्गनाइजेसन बिहेभियरले त्यस्तो खालका इम्प्लोइहरूलाई चाहिँ मोटिभेसन दिने हैन, र उनीहरूको निड र वान्ट्स अनुसार चाहिँ के गर्ने त भन्दाखेरिमा सटिस्फ्याक्सन दिने। अथवा ओबीभित्र चाहिँ अर्गनाइजेसन बिहेभियरभित्र चाहिँ डिफ्रेन्ट खालका इन्डिभिजुअलहरू हुन्छन्। तिनीहरू बिच चाहिँ हरेक लेभलका व्यक्तिहरूलाई चाहिँ हरेक लेभलको हरेक खालको चाहिँ कामहरू बुझाउने हैन, त्यस्तो खालको मोटिभेसन दिने, राम्रो खालको मोटिभेसन दिने अथवा नयाँ खालको टेक्निक्सहरूबाट उनीहरूलाई चाहिँ इन्करेज गरिराख्ने हैन, त्यो काम गर्छ ओबीले। सो त्यस कारणले गर्दाखेरि इम्प्लोइलाई मोटिभेसन, कर्मचारीलाई प्रेरणा दिँदाखेरिमा के हुन्छ त भन्दाखेरिमा अर्गनाइजेसनलाई नै के हुन्छ त भन्दाखेरि अर्गनाइजेसनको प्रोडक्टिभिटी इन्क्रिज पनि हुने भयो र अर्गनाइजेसनमा इफेक्टिभ रिजल्ट पनि आउने भयो। सो त्यस कारणले गर्दाखेरिमा यो अर्को इम्पोर्टेन्स भयो। अर्को रहेको छ लास्ट बेटर युटिलाइजेसन अफ मिन्स भनेको राम्रो उपयोगको साधन भन्छ नेपालीमा, राम्रो उपयोगको साधन। यो भनेको ओबीले के कुराको आइडेन्टिफाई गर्छ त भन्दाखेरिमा इम्प्लोइहरूको थट सबै कुराहरूको डिफिनेसन यस्तै खालको हुन्छ कि हैन। हामीले पोइन्ट्सहरू जान्ने हो खासमा, एक्सप्लेनेसन चाहिँ आफ्नै तरिकाबाट लेख्न सकिन्छ। सो बेटर युटिलाइजेसन अफ मिन्स राम्रो उपयोगको साधन भनेको यसले के कुराको हेल्प गर्छ त भन्दाखेरिमा इम्प्लोइहरूको इन्ट्रेस्ट के छ त र इन्ट्रेस्ट अनुसार चाहिँ तिनीहरूको व्यवहारलाई चाहिँ के गर्छ त भन्दाखेरिमा आइडेन्टिफाई गर्न चाहिँ सहयोग पुर्याउँछ। त्यस कारणले पनि ओबी चाहिँ के छ त भन्दाखेरि महत्त्वपूर्ण छ भनेर हामीले यसरी लेखिदिन सक्छौँ है त। अब हामी अर्को इम्पोर्टेन्ट क्वेसनको बारेमा डिस्कस गर्न गइरहेका छौँ है त। वाट आर द बेसिक एजम्सन अफ ओबी? सङ्गठनात्मक व्यवहारका आधारभूत मान्यताहरू के छन् त? यसलाई दुई भागमा वर्गीकरण गरेको छ। बेसिक एजम्सन अफ ओबी एउटा भनेको द नेचर अफ द इन्डिभिजुअल, व्यक्तिको प्रकृतिको आधारमा, र अर्को चाहिँ द नेचर अफ द अर्गनाइजेसन, सङ्गठनको प्रकृतिको आधारमा। यो महत्त्वपूर्ण क्वेसनमा गरिन्छ है त। अब सुरुमा हामी नेचर अफ द इन्डिभिजुअल, व्यक्तिको प्रकृतिको रूपमा के पोइन्ट्सहरू पर्छन् त त्यसको बारेमा डिस्कस गरौँ। पहिलो रहेको छ इन्डिभिजुअल डिफ्रेन्सेस, व्यक्तिगत भिन्नता। व्यक्ति पछि चाहिँ के हुन्छ त भन्दाखेरिमा सुरुमा रहेको छ इन्डिभिजुअल डिफ्रेन्सेस, व्यक्तिगत भिन्नता। हरेक व्यक्ति अनुसार चाहिँ के हुन्छ त भन्दाखेरिमा डिफ्रेन्स हुन्छ व्यक्ति अनुसार। उनीहरूको चाहिँ मेन्टालिटी अथवा उनीहरूको स्ट्रक्चर, उनीहरूको म्याचुरिटी हैन, मेन्टल म्याचुरिटी, र उनीहरूले लिने तरिकाहरू, उनीहरूले कसैले केही कुरा सिकायो भने उनीहरू कसैले चाहिँ छिट्टो सिक्छन् भने कसैले चाहिँ ढिलो सिक्छन्, र उनीहरूले आफ्नो आफ्नो तरिका हुन्छ। भन्नुको मतलब व्यक्तिगत भिन्नता भनेकै त्यही हो नि त। हरेक इन्डिभिजुअल अनुसार चाहिँ के हुन्छ त भन्दाखेरिमा बुझ्ने तरिकाहरू, उनीहरूको म्याचुरिटी, उनीहरूको स्ट्रक्चर हैन, त्यो सबै कुराहरू र उनीहरूले रियाक्ट गर्ने तरिकाहरू पनि व्यक्ति अनुसार चाहिँ के हुनसक्छ त भन्दाखेरिमा फरक हुनसक्छ। त्यो नै व्यक्तिगत भिन्नता हो। अर्को भनेको सेलेक्टिभ पर्सेप्सन, चयनात्मक धारणा। चयनात्मक धारणा भन्छ। जस्तो पर्सेप्सन धारणा भनेको के हो त भन्दाखेरिमा कुनै पनि इन्फर्मेसनहरूलाई ग्यादर गर्नु हैन, अर्गनाइजिङ गर्नु, त्यसलाई चाहिँ इन्टरप्रिटेसन गर्नु र केही कुराहरूमा छाप छोड्नु, कि सेन्सरी स्पेसन छाड्नु हो। त्यो कुरा भनेकै के हो त भन्दाखेरिमा हाम्रो सेलेक्टिभ पर्सेप्सनभित्र चाहिँ त्यस्तै कुराहरू पर्छन्, चयनात्मक धारणा। र हरेक व्यक्तिहरू के हुन्छन् त भन्दाखेरिमा हरेक व्यक्तिहरूको आफ्नै के हुन्छ त भन्दाखेरिमा युनिकनेस हुन्छ हैन, युनिकनेस हुन्छ। सो ओबीले के कुराको एचएम गर्छ त भन्दाखेरिमा र के कुरामा इन्टरप्रेट गर्छ त भन्दाखेरिमा इभेन्ट्सको, अब्जेक्ट्सको, पर्सनको, त्यो सबै कुराहरू केसको आधारमा त भन्दाखेरिमा सेलेक्टिभ पर्सेप्सन अथवा चयनात्मक धारणाकै अनुसार चाहिँ ओबीले त्यस्ता कुराहरूको बारेमा के गर्ने गर्छ त भन्दाखेरिमा इन्टरप्रिटेसन गर्ने गर्छ। अर्को रहेको छ अ होल पर्सन।
अर्को रहेको छ होल पर्सन। एउटा पुरै व्यक्तिलाई चाहिँ उसको इमोसनली इन्टेलिजेन्सी, उसको फिजिकल्ली, उसको स्पिरिचुअल्ली, आध्यात्मिक तरिका अथवा उसको मनोवैज्ञानिक होइन, उसको चाहिँ सोसियल्ली, सामाजिक, त्यो सबै कुराहरूले चाहिँ प्रोफेसनले चाहिँ के गर्छ त भन्दाखेरिमा एउटा पुरै व्यक्तिको चाहिँ उसको धारणा विचार कस्तो छ भन्ने कुराको बारेमा चाहिँ के गर्छ त भन्दाखेरिमा डिटरमाइन गर्छ। सो त्यही कुरा नै हो होल पर्सन भनेको। अर्को रहेको छ मोटिभेटेड बिहेभियर भनेको प्रेरित गर्ने खालको बिहेभियर क्या। मोटिभेटेड भनेको अरूलाई चाहिँ प्रेरित गर्ने खालको व्यवहार। जस्तो यसले चाहिँ कुनै पनि एउटा व्यक्तिको निड्सको अथवा ओबीले के कुरामा फोकस गर्छ त भन्दाखेरिमा कुनै एउटा व्यक्तिको निड्स र त्यसको व्यवहारको बारेमा चाहिँ के गर्ने गर्छ त भन्दाखेरिमा अध्ययन गर्ने गर्छ। त्यस्तै गरेर मोटिभेटेड बिहेभियर भनेको उसको कुनै एउटा व्यक्तिको पोजिटिभ व्यवहार छ कि होइन, उसको चाहिँ न्युट्रल व्यवहार छ कि अथवा नेगेटिभ व्यवहार छ कि हो, त्यो सबै कुराको बारेमा चाहिँ अध्ययन गर्ने काम गर्दछ। सो त्यो एउटा मान्यता भयो मोटिभेटेड बिहेभियर। त्यस्तै गरेर डिजायर अफ इन्भल्भमेन्ट, संलग्नताको चाहना भन्छ होइन। संलग्नताको चाहना अथवा डिजायर अफ इन्भल्भमेन्टमा ओबीले के कुरामा फोकस गर्छ त भन्दाखेरिमा ओबीले के कुरा एज्युम गर्छ त भन्दाखेरिमा उसको डिजायर अथवा मोटिभ देयर बिहेभियर, उसको व्यवहार र मोटिभको बारेमा चाहिँ त्यसको लेभलको बारेमा चाहिँ अध्ययन गर्ने गर्छ। अर्को रहेको छ ह्युमन भ्यालु। ह्युमन भ्यालु भनेको मानवीय मूल्य मान्यता। ओबीले के कुराको एज्युम गर्छ त भन्दाखेरि उनीहरूको भ्यालुको सिस्टमको आधारमा चाहिँ ओबीले एज्युम गर्छ होइन। वाट ह्यापनिङ देयर बिहेभियर, उनीहरूको व्यवहारको बारेमा चाहिँ र उनीहरूको मूल्य मान्यताको बारेमा चाहिँ ओबीले चाहिँ के गर्छ त भन्दाखेरिमा अध्ययन गर्छ। सो यो भयो हाम्रो द नेचर अफ द इन्डिभिजुअल। व्यक्तिको प्रकृतिको आधारमा चाहिँ यी कुराहरूमा यी मान्यताहरू भयो व्यक्तिको प्रकृतिको आधारमा। त्यस्तै गरेर अर्को छ अर्गनाइजेसनको आधारमा। द नेचर अफ अर्गनाइजेसन, सोसियल सिस्टम, सामाजिक व्यवस्था, म्युचुअलिटी अफ इन्ट्रेस्ट, चासोको पारस्परिकता, इथिकल बिहेभियर, नैतिक व्यवहारको बारेमा, नैतिक व्यवहारको आधारमा चाहिँ यी के भयो त भन्दाखेरिमा मान्यताहरू भए। सोसियल सिस्टम भनेको कुनै एउटा ओबीले चाहिँ के गर्छ त भन्दाखेरिमा इन्डिभिजुअल व्यवहार अनुसार चाहिँ सामाजिक व्यवस्था चाहिँ तिनीहरूको के हुन्छ त भन्दाखेरिमा डिफ्रेन्ट हुन्छ। म्युचुअलिटी अफ इन्ट्रेस्ट भनेको चासोको पारस्परिकता। कुनै एउटा इन्डिभिजुअल कुनै एउटा अर्गनाइजेसनभित्र चाहिँ इम्प्लोइहरूको चासो के छ त होइन, र हरेक इन्डिभिजुअलहरूको चाहिँ डिफ्रेन्ट के हुन्छ त भन्दाखेरिमा फरक खालको चाहिँ मूल्य मान्यताहरू हुन्छ। सो र केही खालका चाहिँ म्युचुअल इन्ट्रेस्टहरू पनि हुन्छन्। सो त्यो म्युचुअल इन्ट्रेस्टहरूलाई चाहिँ एकदमै एकरूप तरिकाबाट अगाडि लग्ने र फरक चासोका विशेषताहरूलाई पनि हामीले सँगसँगै लग्न सक्यो भने चाहिँ अर्गनाइजेसनको गुणस्तरमा वृद्धि हुनसक्छ। इथिकल बिहेभियर, नैतिक व्यवहार, अब हरेक इन्डिभिजुअल अनुसार चाहिँ इथिकल व्यवहार पनि के हुन्छ त भन्दाखेरिमा फरक हुन जान्छ है त। यो भयो हाम्रो बेसिक एजम्सन अफ ओबी। यी पोइन्ट्सहरू सर र याद गऱ्यो भने तल एक्सप्लेनेसन भइहाल्छ। सो यो पनि इम्पोर्टेन्ट क्वेसन हो। अर्को रहेको छ कन्ट्रिब्युसन डिसिप्लिन्स टु द फिल्ड अफ ओबी। अर्गनाइजेसन व्यवहारले डिसिप्लिनमा के खालको योगदान गरेको छ, जुन अगाडि हामीले यी पोइन्ट्सहरू भनेका थियौँ तिनै पोइन्ट्सहरू आइरहेका छन्। पहिलो रहेको छ साइकोलोजी, मनोविज्ञान। इट स्टडी द ह्युमन माइन्ड एन्ड बेसिकली डिल्स विथ अबाउट वाइ एन्ड हाउ पिपुल थिङ्क्स होइन। यसले चाहिँ मानवको चाहिँ मनोविज्ञानको बारेमा अध्ययन गर्छ र मानिसहरूले के र कति कसरी सोच्छन् भन्ने कुराको बारेमा चाहिँ अध्ययन गर्ने गर्छ। ओबी कन्सर्न विथ द स्टडी अफ इन्डिभिजुअल साइकोलोजिकल एन्ड बिहेभियर इट वर्क बेस्ड अन द आइडियाज एन्ड प्रिन्सिपल अफ द साइकोलोजी। त्यो मनोविज्ञान भयो, एकदम सिम्पल कुरा। मनोविज्ञान भनेको चाहिँ कुनै एउटा व्यक्तिहरूले कसरी चाहिँ र के कति किन सोच्छन् होइन, उनीहरूको चाहिँ डिफ्रेन्स हुन्छ क्या सोच्ने तरिका। हरेक इन्डिभिजुअल अनुसार चाहिँ के हुन्छ त भन्दाखेरिमा सोच्ने तरिका डिफ्रेन्ट हुन्छ। अर्को रहेको छ सोसियल साइकोलोजी, सामाजिक मनोविज्ञान।
Social psychology is the area of the study of people psychology under different social setting. सामाजिक मनोविज्ञान पनि के हुन्छ त भन्दाखेरिमा फरक फरक हुन्छ, त्यसको एरियाहरू फरक हुन्छ। जस्तो कि ग्रुप डाइमेन्सन, कोअपरेसन, कोअर्डिनेसन, फिलिङ अफ म्युचुअलिटी। द मेजर कन्ट्रिब्युसन अफ सोसियल साइकोलोजी आर बिहेभियर चेन्ज, एटिट्युड चेन्ज, ग्रुप प्रोसेस, कम्युनिकेसन जस्ता कुराहरू चाहिँ सोसियल साइकोलोजीभित्र पर्छन् है त। अर्को रहेको छ सोसियोलोजी, समाजशास्त्र। सोसियोलोजी इज द एरिया अफ स्टडी अफ पिपल इन रिलेसन टु देयर सोसियल इन्भाइरोमेन्ट एन्ड द कल्चर। समाजशास्त्र भनेको मान्छेहरूको सम्बन्ध र तिनीहरूको वातावरणको सामाजिकीकरण, वातावरण र संस्कृतिको सम्बन्धको बारेमा चाहिँ के गर्छ त भन्दाखेरिमा त्यो सम्बन्धको एरियाको बारेमा चाहिँ अध्ययन गर्छ सोसियोलोजीले। ओबी युज द कन्ट्रिब्युसन अफ सोसियोलोजिस्ट इन स्टडिङ अर्गनाइजेसनल कल्चर, अर्गनाइजेसन स्ट्रक्चर, पावर, कम्युनिकेसन, ग्रुप एन्ड अर्गनाइजेसन लेभल एनालाइसिस चाहिँ मा चाहिँ के गर्छ त भन्दाखेरि सोसियोलोजीले चाहिँ योगदान गर्छ। केमा त भन्दाखेरिमा स्टडिङ अर्गनाइजेसनल कल्चर, सांस्कृतिक चाहिँ सङ्गठनको संस्कृतिको बारेमा अध्ययन गर्छ, सङ्गठनको बनोटको बारेमा हैन, पावरको बारेमा चाहिँ कसरी कम्युनिकेसन गर्ने, कम्युनिकेसनको बारेमा, अनि ग्रुप समूह अथवा अर्गनाइजेसन लेभलको एनालाइसिसको बारेमा चाहिँ यसले के गर्छ, यो ओबी के हुन्छ त भन्दाखेरि युज गर्छ अथवा यसले चाहिँ योगदान दिन्छ भन्न खोजे हो। अर्को रहेको छ एन्थ्रोपोलोजी, मानव विज्ञान एन्थ्रोपोलोजी। इट इज द एरिया अफ पिपल्स इन टर्म्स अफ बायोलोजिकल एन्ड साइकोलोजिकल क्यारेक्टरिस्टिक्स एन्ड देयर एक्टिभिटिज अफ द वर्क। यसको एरिया के छ त भन्दाखेरिमा बायोलोजिकल र साइकोलोजिकल, मनोविज्ञान र त्यो चाहिँ बायोलोजिकल विशेषताको बारेमा चाहिँ र ओको बारेमा चाहिँ एक्टिभिटिज अफ एट द वर्कको चाहिँ के रहेको छ त भन्दाखेरिमा एरिया रहेको छ, त्यो एरिया रहेको छ हैन। सो ओभ इस्टिमेट द फन्डामेन्टल डिफरेन्स इन भ्यालु, इन्ट्रेस्ट, एटिट्युड एन्ड बिहेभियर बिकज अफ सच कल्चर एन्ड द इन्भाइरोमेन्ट। यो भयो हाम्रो मानव विज्ञान र अन्य। लास्टमा रहेको छ अदर्स। इज द अर्गनाइजेसनल बिहेभियर इज बिङ मोर डाइनामिक्स भेराइज फाइन्डिङ फ्रम डिफ्रेन्ट अदर डिसिप्लिन लाइक पोलिटिकल साइन्स हैन, राजनीतिक विज्ञान, इकोनोमिक्स, अर्थशास्त्र, म्याथमेटिक्स, गणित, स्ट्याटिस्टिक्स, तथ्याङ्कशास्त्र, इन्डस्ट्रियल भनेको औद्योगिक, इन्जिनियरिङ जस्ता अन्य विधाको बारेमा पनि के गर्छ त भन्दाखेरिमा अध्ययन गर्दो रहेछ। इट हेल्प्स टु रिसर्च अफ अर्गनाइजेसन बिहेभियर। यसले यी अध्ययन गर्दाखेरिमा यसले के कुरामा सहयोग पुर्याउँदो रहेछ त भन्दाखेरिमा सङ्गठनको व्यवहार कस्तो छ त भन्नेको रिसर्च गर्नको लागि, खोज अनुसन्धान गर्नको लागि चाहिँ पोलिटिकल साइन्स, इकोनोमिक्स, म्याथमेटिक्स, स्ट्याटिस्टिक्स, इन्डस्ट्रियल इन्जिनियरिङ जस्ता कुराहरूले चाहिँ हेल्प गर्ने रहेछ भनेर चाहिँ यो हाम्रो के भयो त भन्दाखेरि कन्ट्रिब्युसनहरू भयो। सो हामीले कन्सेप्ट हैन, क्यारेक्टरिस्टिक्स, त्यस्तै गरेर एजम्सन, बेसिक एजम्सन अफ अर्गनाइजेसन बिहेभियर, त्यस्तै गरेर अर्गनाइजेसन, त्यस्तै गरेर इम्पोर्टेन्स अफ अर्गनाइजेसन जस्ता कुराहरूको बारेमा यस भिडियोमा अध्ययन गऱ्यौँ। सो यो भिडियो कस्तो लाग्छ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भने नभुल्नु होला है त। अब यो च्याप्टरमा बाँकी रहेका क्वेसनहरू चाहिँ नेक्स्ट पार्टमा तपाईँहरूले चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, नेक्स्ट पार्ट आउँछ है त। थ्याङ्क यू। यो लाइभ भिडियो कहीँ दोहोऱ्याएर भनिएको हुनसक्छ, केही कुराहरू चाहिँ मिसिङ पनि भएको हुनसक्छ। मैले जस्तो रेकर्ड गरेको छु त्यस्तै चाहिँ अपलोड गरेको छु है त। थ्याङ्क यू।